कस्तो अवस्थामा हाम्रो सिम ब्लक हुन्छ? हामी मध्येबाट लगभग धेरै जसो साथीहरूले कुनै न कुनै कम्पनीको टेलिकम कम्पनीको सिम प्रयोग गर्नुहुन्छ, एनटिसी अथवा एनसेल। तर लामो समयसम्म हामीले त्यो एनटिसी अथवा एनसेलको सिम प्रयोगै गरिएन वा रिचार्जै गरिएन भने त्यस्तो अवस्थामा त्यो सिमलाई एनटिसी अथवा एनसेलले के गर्छ त? आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर यसै विषयमा सम्पूर्ण जानकारी दिनेवाला छु। यदि तपाईँले पनि कुनै कम्पनीको सिम प्रयोग गर्नुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि तपाईँलाई यो भिडियोको टपिक मन परेको छ भने भिडियोलाई लाइक गरिदिनुहोला र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै भिडियोहरू मिस हुने छैन। नमस्कार, म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। अब साथीहरू, सबैभन्दा पहिले हामीले कुनै पनि कम्पनीको सिम पर्चेस गरिसकेपछि त्यो सिमलाई मोबाइलमा राखिसकेपछि अटोमेटिकली हामीले त्यो सिमलाई एक्टिभेट गर्न जरुरी हुन्छ। एक्टिभेट कसरी गर्ने एउटा भिडियो मैले बनाएको छु, माथि आई आइकनमा आएको छ होला, हेर्नुहोला। र अब हाम्रो सिम एक्टिभेट भइसकेपछि यदि मान्नुहोस् तपाईँले एनटिसीको सिम लिनुभएको छ भने त्यस्तो अवस्थामा नेपाल टेलिकमले तपाईँको सिमलाई 180 दिनको लागि भ्यालिडिटी थपेर एक्टिभेट गरिदिन्छ। अब यसको अर्थ के हो भने तपाईँले आफ्नो मोबाइलमा रहेको त्यो ब्यालेन्सलाई इन्टरनेट चलाउनको लागि, एसएमएस पठाउनको लागि वा कल गर्नको लागि सजिलै प्रयोग गर्न सक्नुहुन्छ। 180 दिनभित्रमा यदि तपाईँले कुनै पनि रिचार्ज गर्नु भएन भने त्यस्तो अवस्थामा भने अब फरक प्रक्रिया हुन्छ। यसको अर्थ 180 दिनको भ्यालिडिटी हाम्रो सिममा थियो, अब भ्यालिडिटी पिरियड सकिसकेपछि तपाईँको सिममा एनटिसीले वान वे बार भन्ने रेस्ट्रिक्सन लगाइदिन्छ। यो वान वे बार भन्ने रेस्ट्रिक्सन त्यो बेलामा पनि लाग्न सक्छ यदि तपाईँको मोबाइलमा जिरो ब्यालेन्स भयो भने, एकदमै जिरो निल पैसा भयो भने कुनै समयमा पनि वान वे बार लाग्न सक्छ। तर यो केस फरक हो, यसमा 6 महिनासम्म तपाईँले रिचार्ज गर्नु भएन त्यस्तो अवस्थामा एनटिसीले तपाईँको सिमलाई वान वे बारमा राखिदिन्छ। यसको अर्थ अब तपाईँले 1 महिनाको लागि समय पाउनुहुन्छ जसभित्रमा तपाईँको सिम जुन छ त्यो सिम तपाईँले आफ्नो मोबाइलमा युज गर्नुभएको छ भने कल तपाईँको मोबाइलमा रिसिभ हुनसक्छ, तर तपाईँले त्यसबाट तपाईँको मोबाइलमा पैसा भए तापनि कल गर्न सक्नुहुन्न। भनेपछि यो भनेको वान वे बार हो। 180 दिनपछि 30 दिनको लागि एनटिसीले यस्तो गरेको हुन्छ। अब मान्नुहोस् यदि तपाईँले 30 दिनसम्म पनि रिचार्ज गर्नु भएन भने त्यस्तो अवस्थामा फेरि एनटिसीले तपाईँको त्यो सिममा इन्कमिङ कल मात्रै नभएर आउटगोइङ इन्कमिङ दुइटै कललाई ब्लक गरिदिन्छ। यस्तो सिचुएसन भनेको फ्रोजन स्टेज हो र यो सिचुएसनलाई पनि एनटिसीले 30 डेजको लागि राखेको हुन्छ। यसको अर्थ 30 डेजभित्रमा तपाईँले यदि आफ्नो मोबाइलमा रहेको जति पनि ब्यालेन्स पहिलेबाट थियो तपाईँको मोबाइलमा ब्यालेन्स, तर तपाईँले कल गर्न त पाइराख्नु भएको थिएन तर रिचार्ज गर्नु भएन, यस्तो अवस्थामा फेरि फ्रोजन स्टेटमा गइसकेपछि 30 दिनको लागि एनटिसीले फेरिबाट तपाईँलाई वेट गरिरहेको हुन्छ रिचार्जको लागि। यदि तपाईँले यो समयमा रिचार्ज गरिदिनुभयो भने तपाईँको मोबाइलमा पहिले 50 रुपियाँ थियो भने त्यो 50 रुपियाँ प्लस तपाईँले 100 रिचार्ज गर्नु भने 150 रुपियाँ आउँछ, तर फेरि 30 दिन पनि तपाईँले रिचार्ज गर्नु भएन भने त्यस्तो अवस्थामा अब फ्रोजन स्टेटबाट अटोमेटिकली तपाईँको जुन सिम छ त्यो नेक्स्ट स्टेपमा जान्छ जसमा डिएक्टिभेट स्टेट भनिन्छ। र यो स्टेपमा पुग्दा बित्तिकै तपाईँको मोबाइलमा रहेको सम्पूर्ण ब्यालेन्सहरू पनि जिरोमा कन्भर्ट भइहाल्छन्। अब यो डिएक्टिभेट स्टेटमा 30 डेजसम्म फेरिबाट एनटिसीले वेट गरिरहेको हुन्छ। तपाईँले यदि त्यस्तो 30 दिनभित्रमा त्यसमा ब्यालेन्स ट्रान्सफर गरिदिनुभयो वा ब्यालेन्स रिचार्ज गरिदिनुभयो भने त्यस्तो अवस्थामा पुरानो पैसा त तपाईँको आउँदैन, नयाँ ब्यालेन्स आउँछ र साथसाथै तपाईँले जति पैसाको रिचार्ज गर्नुपर्छ त्यसअनुसारको भ्यालिडिटी उसले थपिदिन्छ। यसमा भ्यालिडिटीको कुरा गर्ने नि, यदि तपाईँले 50 रुपियाँको रिचार्ज गर्नुहुन्छ भने त्यस्तो अवस्थामा एनटिसीले 30 डेजको भ्यालिडिटी थपिदिन्छ भने 100 रुपियाँको रिचार्ज गर्दाखेरि 60 रुपियाँको भ्यालिडिटी थपिदिन्छ र यदि तपाईँले 500 रुपियाँको रिचार्ज गर्नुभयो भने 1 वर्षको भ्यालिडिटी तपाईँको मोबाइलमा थपिदिन्छ र यदि तपाईँले 1000 रुपियाँको रिचार्ज गर्नुभयो भने त्यस्तो अवस्थामा 2 वर्षको भ्यालिडिटी एनटिसीले थपिदिन्छ। भनेपछि यदि तपाईँले यस्तो अवस्थामा रिचार्ज गर्नुभयो भने तपाईँको सिम फेरिबाट एक्टिभेट हुन्छ, नत्र भने फुल्ली त्यो डिएक्टिभेट भयो भने त्यस्तो अवस्थामा एनटिसीले त्यो सिमलाई कुनै पनि बेलामा कुनै पनि व्यक्तिलाई फेरिबाट त्यो नयाँ सिम इस्यु गरेर प्रोभाइड गरिदिन सक्छ। यसको अर्थ तपाईँले अब आफ्नो घरमा आएर त्यो सिमलाई फेरि लगाउँदाखेरि त्यो सिममा अरू कुनै व्यक्तिले निकालेको हुनसक्छ। तपाईँ मध्येबाट यस्तो कतिजना साथीहरूसँग भएको छ तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राख्नुहोला। अब कुरो रह्यो, यदि तपाईँसँग पोस्टपेड मोबाइल छ भने त्यस्तो अवस्थामा के रहन्छ? पोस्टपेडको कन्डिसनमा तपाईँले यदि लामो समयसम्म, पोस्टपेडमा के हुन्छ भने रेगुलरली मन्थली हामीले रिचार्ज गर्नुपर्ने हुन्छ र 380 रुपियाँको रिचार्ज अनिवार्य गर्नुपर्ने हुन्छ। यदि तपाईँले महिनामा रिचार्ज गर्नु भएन भने त्यस्तो अवस्थामा तपाईँलाई
इन्कमिङ कल रोक आउटगोइङ कल रोकिदिन्छ जसले वान वे वार भनिन्छ भनेपछि तपाईँले आउटगोइङ कल गर्न सक्नुहुन्न र यसलाई 90 डेजको लागि वेट गर्छ एनटिसीले अब 90 डेजसम्म इन्कमिङ कल भने आउँछन् तर आउटगोइङ कल भने जाँदैनन् अब 90 डेजसम्म पनि तपाईँले रिचार्ज गर्नुभएन भने त्यस्तो अवस्थामा फेरिबाट तपाईँको इन्कमिङ कल पनि आउन छोड्छ अब तपाईँको जुन सिम छ त्यो फ्रोजन स्टेटमा जान्छ र फेरिबाट 90 डेजको लागि वेट गर्छ एनटिसीले यदि तपाईँले त्यस्तो अवस्थामा रिचार्ज गर्नुभयो भने फेरिबाट तपाईँको मोबाइल एक्टिभेट हुन्छ र तपाईँले सम्पूर्ण सर्भिस युज गर्न सक्नुहुन्छ तर तपाईँले फेरि 90 डेजसम्म पनि फ्रोजन स्टेटमा रिचार्ज गर्नुभएन भने त्यस्तो अवस्थामा तपाईँको जुन सिम छ अब त्यो फुल्ली डिएक्टिभेट भइहाल्छ र यस्तो अवस्थामा नेपाल टेलिकमले फेरिबाट तपाईँको सिमलाई 90 डेजको लागि राखिदिन्छ फ्रोजन डिएक्टिभेट स्टेटमा यो स्टेटमा राखिसकेपछि तपाईँले यदि फेरिबाट त्यही नम्बरलाई प्रयोग गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँ नेपाल टेलिकममा गएर डाइरेक्टली तपाईँले रिचार्ज गर्नुपर्ने हुन्छ 580 रुपियाँको रिचार्ज गर्नुपर्ने हुन्छ बल्ल मात्रै तपाईँले त्यसलाई एक्टिभेट गर्न सक्नुहुन्छ त्यही नम्बर नै पाउनुहुन्छ तपाईँले जुन नम्बर तपाईँसँग पहिले रहेको थियो तर यस्तो अवस्थामा पनि तपाईँले रिचार्ज गर्नुभएन भने फुल्ली डिएक्टिभेट हुन्छ र यस्तो अवस्थामा भने तपाईँको त्यो नाममा रहेको सिमलाई नेपाल टेलिकमले अरू कुनै पनि व्यक्तिलाई व्यक्तिको नाममा ट्रान्सफर गरिदिन सक्छ यस्तो तरिकाबाट यदि तपाईँले कुनै पनि सिम प्रयोग गरिराख्नु भएको छ भने यदि त्यसलाई टाइम टु टाइम तपाईँले रिचार्ज गर्नुहुन्न भने एनटिसीले यस्तो तरिकाबाट तपाईँको सिमलाई अरू कुनै व्यक्तिको नाममा इस्यु गरिदिन सक्छ त्यसैले गर्दा टाइम टु टाइम रिचार्ज गर्नु जरुरी हुन्छ यदि तपाईँसँग एनटिसीको सिम छ र तपाईँ विदेश जानुभयो भने त्यस्तो अवस्थामा पनि तपाईँले विदेशमै बसेर एनटिसीको रिचार्ज गरिदिनु भयो भने त्यस्तो अवस्थामा तपाईँले सजिलैसँग त्यो सिमलाई लामो समयसम्म प्रयोग गर्न सक्नुहुन्छ अब कुरो रह्यो यदि एनसेलको सिम छ भने त्यस्तो अवस्थामा के हुन्छ हुन त तपाईँलाई थाहा छ होला एनसेल एउटा प्राइभेट कम्पनी पनि हो त्यसैले गर्दा जुन सरकारी स्वामित्वको कम्पनी छ त्यसको तुलनामा यसको केही फरक प्रक्रिया हुन्छ त्यसकारणले यदि तपाईँले एनसेलको सिम युज गर्नुभएको छ र तपाईँले त्यसमा एक वर्षसम्म रिचार्ज गर्नुभएन भने त्यस्तो अवस्थामा एक वर्षको कुरा रहन्छ यसमा दुई तिन महिना पाँच छ महिनाको कुरा छैन एक वर्षसम्म यदि प्रिपेड मोबाइललाई रिचार्ज गर्नुभएन भने त्यस्तो अवस्थामा तपाईँले त्यो तपाईँको जुन सिम छ त्यसमा इन्कमिङ र आउटगोइङ दुइटै कललाई उसले ब्लक गरिदिन्छ र त्यस्तो अवस्थामा तपाईँले सजिलैसँग एक वर्षभित्रमा फेरि एक वर्षभित्रमा कुनै पनि समयमा त्यसमा यदि तपाईँको डिएक्टिभेट छ र एक वर्षभित्रमा तपाईँको मोबाइलमा ब्यालेन्स पनि थियो भने तपाईँ विदेशबाट आउनुभयो नेपालमा पनि एउटा मेसेज पठाइदिनुहोस् कुनै साथीलाई मेसेज पठाउँदा बित्तिकै तपाईँको सिम फेरिबाट एक्टिभेट भइहाल्छ त्यसमा भने त्यति गाह्रो छैन भनेपछि यस्तो तरिकाबाट एनसेलले काम गरिरहेको हुन्छ एनसेलमा डिएक्टिभेट गर्ने भन्ने कुरा मैले कोही फेला पारेको छैन यदि तपाईँलाई यसबारेमा जानकारी छ भने तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राख्न नभुल्नुहोला यही थियो साथीहरू एउटा सानो जानकारी तपाईँहरूको लागि आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि यसबारेमा राम्रोसँग बुझ्नुभएको छ यदि राम्रोसँग बुझ्नुभएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला भिडियोको बारेमा केही भन्न चाहन्छ भने कमेन्ट गरिदिनु होला मलाई पर्सनली जोड्न चाहन्छ भने Technicalview71 इन्स्टाग्राम आइडीमा फलो गर्नु होला अहिलेको लागि यति राख्न चाहन्छु छिट्टै नयाँ भिडियोमा भेट हुनेछ धन्यवाद।